नमस्कार, म सरोज खड्का। माई टिभीबाट नियमित प्रसारण हुँदै आएको कार्यक्रम जनसरकारमा यहाँहरूको सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत। दर्शकहरू, हाम्रो देशमा भर्खरै हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको सिफारिस जुन राष्ट्रपतिले सदर गर्नुभएको थियो र सर्वोच्च अदालतको संवैधानिक इजलासले उल्टाइदिएको अवस्था छ र नेपालको राजनीति फेरि पुस 5 गते भन्दा पछाडिको अवस्थामा पुगेको छ र यो प्रधानमन्त्रीको सिफारिसमा भएको संविधान प्रतिनिधि सभा विघटनलाई प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै ठुलो पङ्क्तिले यो प्रतिगमन भनेर विरोध गर्दै आएका थिए, सडक पनि तताइरहेका थिए र आज यसै सन्दर्भमा हामीले यही शिक्षारूपमा रहेर संवाद गर्न हामीले निम्त्याएका छौँ। एकजना युवा नेता, नेपाली काङ्ग्रेस पर्चाका सचिव र उहाँसँग हामीले यही विषयमा रहेर हामी संवाद गर्नेछौँ। श्यामजी, यहाँलाई स्वागत छ। धन्यवाद है। श्याम पटेल त एउटा प्रवक्ता पनि हो र तपाईँ स्पष्ट रूपमा विषयवस्तुलाई प्रस्तुत पनि गर्नुहुन्छ। योभन्दा अगाडि पनि मैले यही विषयमा संसद विघटन भएपछि चर्चा गरेको थिएँ र आज त्यो हिजो हामीले भनेका कुराहरू अहिले सही साबित भएको छ होइन। र सर्वप्रथम त जनताको जित भयो, प्रतिगमनको हार भयो। तपाईँलाई पनि बधाई, सम्पूर्ण नेपाली जनतालाई बधाई, म आफैलाई पनि बधाई होइन। अब यो जुन किसिमको प्रधानमन्त्री ओलीको कदमलाई सर्वोच्च अदालतले उल्टाइ त दियो, अब अवस्था के हो? एउटा सबभन्दा सकारात्मक पक्ष यसमा के रह्यो भने अब उपरान्त नेपालको कुनै पनि प्रधानमन्त्रीले सनकको भरमा प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने एउटा साबित, त्यो बाटो थुनियो। संविधानको सर्वोच्चता कायम भयो देशमा। संविधान नै सर्वोपरि हो। संविधानको धारालाई मिचेर कुल्चेर कुनै पनि सन्की शासकले जे चाह्यो त्यो यो देशमा गर्न सक्दैन। यो कुरा अहिले स्थापित भयो। संविधानको भावना मर्म अनुसार नै जो शासक, जो प्रधानमन्त्री, जो राष्ट्रपतिले देशमा शासन चलाउँछ त्यो नै सफल हुन्छ भनेर त्यो पनि प्रमाणित हो। यस कारणले गर्दा कानुन राज्य मान्ने र कानुनको शासन मान्ने जो जति नेपालमा नागरिकहरू छन् सबै खुसी भएका छन्। त्यसमा हामी पनि पर्छौँ, दाइ पनि पर्नुहुन्छ, म पनि पर्छु। हामी सबै खुसी छौँ। एक हिसाबले भन्यो भने देशमा खुसियालीको माहौल छ। यसलाई सकारात्मक रूपले हामी सबैले लिनुपर्छ। अब एउटा कुरा यहाँ के रह्यो भन्दा नि, अब नेपाल कम्युनिस्ट पार्टी जुन अहिले पनि नेतृत्व सरकारको गरिरहेको छ, पूर्ववत स्थितिमा फर्किसकेपछि अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली 2/3 झन्डै 2/3 बहुमतको प्रधानमन्त्री रहनुभएको अवस्था छ। संसदमा उहाँलाई अविश्वास प्रस्ताव ल्याएर नफालिसकेको अवस्थामा उहाँले अझै केही त्यस्ता निरङ्कुश कदम चाल्नुहुनेछ भने आशंका गरिँदैछ। बौद्धिक वर्गबाट यो कुरा आउँदैछ। हिजोसम्म दाइ जुन बेला सर्वोच्चले संवैधानिक निर्णय गर्यो, असंवैधानिक कदमलाई उल्टाएर यो संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संविधान विघटन गर्ने अधिकार छैन, त्यो हिसाबले सर्वोच्चले फैसला गरेपछि प्रधानमन्त्री सन्की पाराले जुन संसद विघटन गर्नुभएको थियो, अब यो प्रधानमन्त्री सन्की मान्छे हो, प्रमाणित भयो, त्यसले केही गर्छ भनेर सबै रातभरिमा केही हुन्छ कि भनेर आशंका थियो। दाइले भनेअनुसार अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुन् र अहिले कम्युनिस्ट पार्टीसँग लगभग 2/3 बहुमत छ। स्पष्ट रूपमा बहुमत छ। जबसम्म नेपाल कम्युनिस्ट पार्टी, जसरी नेताहरू भन्दै हुनुहुन्छ, कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ यताबाट उतालाई कारवाही गरेको, उताबाट यतालाई कारवाही गरेको, तर कागजमा निर्वाचन आयोगमा अहिले पनि नेपाल कम्युनिस्ट पार्टी एउटै छ, जसको अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड हुन्। अहिलेसम्म जबसम्म नेपाल कम्युनिस्ट पार्टी विधिवत रूपमा
टुक्रिँदैन, दुईटा पार्टी बन्दैन, तबसम्म नेपाल कम्युनिस्ट पार्टी यो बहुमतको नेपाल कम्युनिस्ट पार्टीको बहुमतको प्रधानमन्त्री केपी शर्मा ओली रहिरहनुहुन्छ। अब बहुमतको प्रधानमन्त्रीले संविधानमा के अधिकार छ त्योभन्दा बढी अगाडि जानुभयो भने फेरि हामीलाई विश्वास छ सर्वोच्चमाथि। सर्वोच्चले यिनका कुनै पनि तनाशाही कदमलाई उल्ट्याउँछ भनेर विश्वास छ। त्यसैले अहिले सर्वोच्चमाथि जनताको नेपाली जनताको विश्वास पनि बढेको छ र अहिले सकुनको सास पनि फेर्न नेपाली जनताले पाएको छ। सर्वोच्च अदालतको यति चाँडै फैसला आउँछ भन्ने आशा गरिएको थिएन। 2-4 दिन लाग्ला भन्ने हामी सबै जबकि उहाँ सर्वोच्च अदालतमा बहस गर्नुभएका न्यायाधीशहरूदेखि लिएर गएर जसले निवेदककर्ताहरू पनि त्यसमा हुनुहुन्थ्यो। एकदम चाँडो निर्णय आयो, सकारात्मक आयो, सबै नेपाली जनता भावनालाई समेट्दै आयो। र यसमा मैले जोड्न खोजेको के भन्दा नि सर्वोच्च अदालतको फैसला आउनुभन्दा केही घन्टा अगाडि प्रधानमन्त्री ओलीले सुरक्षा परिषदको मिटिङ बोलाउनु भएको छ होइन। त्यो मिटिङमा के एजेन्डामा बहस भयो त्यो बाहिर आएको छैन। त्यसैले अझै पनि शङ्का गर्ने ठाउँ त छ नि। त्यसैले रातभरिमा के हुन्छ, प्रधानमन्त्रीले केही कदम चाल्नुहुन्छ, महामहिम राष्ट्रपतिजीले पनि केही कदम चाल्नुहुन्छ, किनकि उहाँहरूको राय सल्लाह उहाँहरू संविधानसँग उहाँहरूलाई मतलब छैन। केही अनौठो निर्णय गरिलिनुहुन्छ, नपत्याउँदो खालको निर्णय गर्नुहुन्छ भनेर आशंका सबै साथीहरूमा थियो। तर मलाई लाग्छ त्यो आशंका अलिअलि मिट्दै गइरहेको छ। करिब निर्णय भएको हिजो 6 बजे निर्णय भएको केही बेर बिति नै सक्यो। अहिले पनि प्रधानमन्त्रीका नजिकका मन्त्रीहरूको मन्तव्यको अनुसारले प्रधानमन्त्रीले अब संसदमै फेस गर्नुहुन्छ भन्ने कुरा आइरहेको छ। यसको मतलब अब प्रधानमन्त्रीजी पनि संविधानको मातहत, संविधानको धाराको हिसाबले, संविधानमा भएको व्यवस्थाको हिसाबले चल्नुहुन्छ भन्ने जस्तो लागिरहेको छ। त्यसैले अब केही अनौठो होला जस्तो लाग्दैन। किनकि एउटा कुरा श्यामजी, हजुर, विश्वस्त हुने ठाउँ किन छैन भन्दा प्रधानमन्त्रीले बोल्नुहुन्छ एउटा गर्नुहुन्छ अर्को, त्यो त छँदै होइन। त्यो उनीहरूले अहिले पनि 13 दिनको टाइम दिएछ, 2 दिन भइसक्यो हजुर होइन। संसद बैठक बोलाउन 13 दिनको टाइम अदालतबाट परमादेश भएको छ। अब 2 दिन गइसक्यो, आज मिलाएर 2 दिन गइसक्यो। अब हामीसँग 11 दिन बाँकी छ। प्रधानमन्त्रीलाई अप्रिय काम गरेर त अझै 11 दिन हुन्छ, टाइम छ नि त। छ दाइ, तर त्यसको माथि सर्वोच्च अदालत अहिले पनि छ। सर्वोच्चले एकचोटि निर्णय गरेर प्रमाणित गरिदियो, प्रधानमन्त्री यदि राष्ट्रपतिले संविधानको विपरीत गरेर काम गर्नुहुन्छ भने त्यसलाई हामी सच्याउँछौँ। हामीले जनतालाई धोका हुन दिन्नौँ। र करिब पुरै देशभरि एउटा माहौल बन्दै गइरहेको छ कि अब हाम्रो देश टेकमा आउँछ, संविधानको मातहत रहेर सबै फैसलाहरू हुन्छ र सर्वोच्चमाथि जनताहरूको विश्वास बढ्दै गएको छ। त्यसैले यदि प्रधानमन्त्रीले केही गलत गर्नुहुन्छ भने अब जनतालाई विश्वास छ हामीलाई न्याय पाउँछ र सर्वोच्चले न्याय दिन्छ भन्ने कुरा विश्वस्त भएर। शङ्का त छ, दाइले भनेअनुसार हिजोदेखि जथाभावी कुराहरू पनि आइरहेछ। उप प्रधानमन्त्रीले हामी मान्दैनौँ भनिसक्यो, हो हामी स्वागत गर्दैनौँ भनिसक्यो होइन। यो पनि त एउटा कहीँबाट होला नि त। अब एउटा कुरा यहाँ के आछ भने नि, त्यो मेरो पनि आशंका हो, प्रधानमन्त्री ओलीले यो 10 दिन 13 दिनको भित्रमा राजनीतिक सहमति खोज्ने र आफै प्रधानमन्त्री बन्ने, जस्तै नेपाली काङ्ग्रेससँग संवाद गर्ने, प्रतिपक्षी दल तेस्रो जससँग गर्ने, सबैलाई मिलाएर आफू बहुमतमा आउन सक्ने अवस्था रह्यो भने ठिक छ, संसद पेश गर्ने हुनसक्छ। अब केही प्रलोभन दिएर प्रचण्ड नेपाल समूहका केही सांसदहरू तान्ने, त्यो हिसाब हुनसक्छ। उहाँले केही दिन खर्चिनुहुन्छ। यदि ती सबै ढोकाहरू बन्द भयो भने उहाँले सङ्कटकाल लगाइदिनुहुन्छ राष्ट्रपति शासन। त्यसको पनि एउटा आधार छ दाइ, सङ्कटकाल लगाउने, राष्ट्रपति शासन लगाउने, त्यसको पनि आधार छ। सङ्कटकाल लगाउनलाई अधिकार त दिएको छ, तर कुन कन्डिसनमा अवस्थाको संविधानमा उहाँलाई चाहिएन, त्यो अवस्था नि चाहिएन, धारा पनि चाहिएन। विरोधमा मलाई के विश्वास छ भने दाइ जस्तो विज्ञहरू हुनुहुन्छ, दाइ आफै विज्ञ मान्छे, धेरै जानकार भएको मान्छे, त्यसको विरोधमा पनि मलाई लाग्छ
कानुनविदहरू सर्वोच्चमा जानुहुन्छ र त्यो पनि निर्णय बढी दिन टिक्दैन, परिस्थितिको व्याख्या हुन्छ। त्यो पनि अहिले देशमा भन्नुहुन्छ भने चारैतिर खुसीको माहौल छ, कहीँ अराजकता छैन। हिजोको फैसलाको कारणले सबै देशको नागरिकहरू आफ्नो दुःख बिर्सेर, कोरोना कालको दुःख बिर्सेर, सरकारले गरेको असफलताको दुःख बिर्सेर सबै साथीहरू खुसियालीमा हुनुहुन्छ। यस्तो बेलामा मलाई लाग्दैन यदि प्रधानमन्त्रीले राष्ट्रपति शासन लगाउनु भयो, इमर्जेन्सी लगाउनु भन्ने त्यो कार्यान्वयन हुन्छ भन्ने जस्तो लाग्दैन। त्यसको विरोधमा सर्वोच्च रहन्छ र रहनु पनि। प्रचण्डले के भन्नुभएको छ भने उहाँलाई पनि कहीँबाट सङ्केत भयो होला। हजुर, देशमा सङ्कटकाल लाग्यो भने हामी एक महिना पनि टिक्न दिनु, उल्टिन्छ। यसै भन्नुभएको छैन त त्यत्रो ठुलो नेताले। अब सङ्कट काल लाउने प्रयास यदि प्रधानमन्त्री ल्याउनु गर्ने प्रयास गर्नुभयो भने मलाई लाग्छ अब त्यसको विपक्षका सबै पार्टीहरू एक भएर प्रधानमन्त्रीको विरोधमा लाग्छन्। योभन्दा पहिले प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि आफ्नो आफ्नो तरिकाले सबै पार्टीले विरोध गरे, एकअर्कामाथि विश्वास थिएन। त्यो हिसाबले पनि को कताबाट मिलिदिन्छ, कसको बाइस कतातिर चाहिँ विश्वास भएन। यदि प्रधानमन्त्री फेरि सोचिनु भएन भने त्यसको एगेन्स्टमा आन्दोलनको आँधी बेहोरी आउँछ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली कहाँ जानुहुन्छ त्यसको ठेकान हुँदैन। त्यसैले मलाई लाग्छ यति राजनीति सुझबुझ भएका मान्छे एउटा गल्ती गर्नुभयो, सर्वोच्चले सच्यायो, अर्को फेरि गल्ती गर्नु होला जस्तो लाग्दैन। तर हेर्दै जाउँ देशको परिस्थिति कतातिर जान्छ, त्यो हिसाबले पनि हामी मैले एउटा छोटो एउटा पढेको छु। हजुर हजुर। अब 2-4जना साथी बाठा चलाक साथीहरू समुद्र पार गर्दै थिए काठको डुङ्गामा बसेर। अनि डुङ्गामा सानो पाल रहेछ, अनि पानी पस्न थाल्यो होइन। अनि 5जनाको त्यहाँ छलफल भयो, यो पानी निकाल्ने कसरी, निर्णय के निस्क्यो त्यहाँ भन्दा नि अर्को पाल पारिदिने। अनि यता एउटा पालबाट पसेको भने अर्को पालबाट तल खस्छ होइन। उनीहरूले त्यसरी पाल पार्यो, यो एउटा पाल पार्दा भएन, पानी गएन, दोस्रो पाल पार्यो, यहाँबाट पनि पानी अर्को पाल खस्छ। 5जना 5वटा पाल पार्यो, डुङ्गा डुब्यो होइन। यो प्रधानमन्त्रीले एकपछि अर्को गल्ती गर्दै गर्दै देशले डुबाइदिनु त होइन। त्यस्तो आशंका छ। जुन छन् कि पाराले प्रधानमन्त्री अहिले 3 वर्षको कार्यकाल आफ्नो बिताउनु भयो, जुन पाराले उहाँको अभिव्यक्ति रह्यो, जुन पाराले उनको काम गर्ने शैली रह्यो, यो पाराले प्रधानमन्त्री दाइले भने जस्तै ढुङ्गामा पाल पार्ने खालका प्रधानमन्त्री छ। यिनलाई आफूसँग मतलब छ, देश कता जाओस् उसँग मतलब छैन। त्यसैले त्यसको विरोधमा सबै विपक्षी पार्टीहरू एक भएर बुलन्द आवाजका साथ यिनका हरेक गलत गतिविधिको विरोध गर्नुपर्छ। जबसम्म यिनलाई यो आभास हुँदैन अब नेपालको नागरिकले मेरो गरेको कुनै पनि गलत काम सहन सक्दैन, तबसम्म यिनी सुध्रिँदैनन्। सबभन्दा पहिले त यिनलाई सबै पार्टी मिलेर प्रधानमन्त्रीबाट पदच्युत गर्नु पर्यो, अनि मात्रै यिनलाई आभास हुन्छ। अनि खाली पदमा अहिले उनलाई के लागिरह होला, प्रधानमन्त्री छु, चारैतिरबाट सलामी भएकै छ, जनताहरूले जयकार पैसा खर्च गरेर ल्याएको जनताहरूले जयकार गरेकै छन्। उनलाई के लागिरह होला, महाराज हजारौँको मास आएकै छन्। जुन बेला राजा ज्ञानेन्द्रले कुर गर्दाखेरि देशभरि भ्रमणमा जाँदाखेरि अभिनन्दन रोज मास आएको थियो। हजुर, मास आएकै थियो। राजा ज्ञानेन्द्रलाई के लाग्यो, जय जयकार गरेकै थिए, पुरै जनता मेरो पक्षमा छन्, म जुन काम गर्छु सबै मेरो समर्थनमा आउँछन्। त्यसको परिणाम राजा ज्ञानेन्द्रले भोगि नै हाल्यो। त्यही पाराले केपी ओली हिँड्दै हुनुहुन्छ। उनले समयमै सचेत हुनु भएन भने उनको पनि त्यही दुर्दशा हुन्छ र उनको अन्त एकदम दुःखदायी हुन्छ। म एउटा रमाइलो कुरा यहाँ जोड्छु। हजुर हाम्रो प्रधानमन्त्रीले भगवान् राम हाम्रो ज्वाइँ हजुर होइन, ज्वाइँलाई छोरा बनाएर अंकिनाइता दिइसक्नुभयो होइन। र हाम्रो देशको रक्षा राजाहरूले भन्थे पशुनारले सबको रक्षा गर्नेछन्। अब पशुपतिमा गएर 70 करोडको सुनको जलारी चढाइहाल्नुभयो भनेपछि त उहाँलाई त भगवान् पनि किनिसक्नुभयो, हाम्रो ज्वाइँलाई पनि छोरा बनाइसक्नुभयो, सारा हिन्दूले मलाई भोट दिइहाल्छ। अब मसँग त ठुलो जनशक्ति छैन, 80-90% हिन्दूहरू छन्, ओमकार परिवार छन् भनेपछि त उहाँसँग त ठुलो तबका छ त। उहाँलाई त्यो भ्रम छ नि, त्यो भ्रम उहाँले नपाले हुन्छ। त्यो हिन्दू परिवारमा हामी पनि पढ्छौँ, दाइ पनि पढ्नुहुन्छ, म पनि पढ्छौँ।
त्यस्तै त्यस्तै थुप्रै मान्छेहरू छन्। गलत नियतले गरेको कुनै कामको पनि परिणाम राम्रो आउँदैन। उहाँको नियत गलत छ। उहाँले जुन हिसाबले दाइले भने जस्तै जुन हिसाबले रामलाई छोरा बनाएर अङ्गीकृत नागरिकता पुरा गर्नुभयो, त्यसमा उहाँको नियतै गलत थियो। देशको जनतालाई हिन्दू मान्ने सबै साथीहरूलाई विभाजित गर्ने मानसिकता थियो उहाँको मानसिकता करिब सबै हिन्दू साथीहरूले बुझिसक्नु भएको छ। र उहाँ अन्तकालमा जसरी रावणलाई अन्तकालमा भगवान रामको याद आयो, त्यसै नै उहाँलाई अन्तकालमा पशुपतिनाथको याद आएको जस्तो लाग्यो। त्यसले अन्त भएकै मान्नुपर्छ दाइ। मलाई लाग्छ त्यसले गर्दा कुनै पनि हिन्दू ओमकार समाजले उहाँको भ्रममा पर्दैन होला। उहाँले अहिलेसम्म इतिहासमै गर्ने कुरामा एकै दिनमा मेटिने होइन। त्यसैले त्यो भरमा केपी ओली नपरे हुन्छ। हिन्दूवादीहरू र ओमकार समाजको साथीहरू कुनै पनि त्यो भरमा पर केपी ओलीलाई साथ दिँदैन, किनकि उनी कहिले पनि उनका भएनन्। अन्तिम आवरमा पशुपतिनाथलाई भेटी चढाउँदैमा, रामलाई छोरा बनाउँदैमा तिनकी त्यो गल्ती सुध्रिनेवाला छैन। त्यसैले अब भरमा नपरे हुन्छ। एउटा ऊ पनि छ। हजुर। अब जस्तै धरहरा भनौँ न, हाम्रो सबभन्दा उच्चो ठाउँ भनेको के अरे स्तम्भ भनेको धरहरा भीमसिंह स्तम्भ। त्यहाँ चढ्न त मेहनत लाग्छ नि। हजुर। भत्कियो फेरि भन्दैछ, खस्न टाइम लाग्दैन लाग्दैन होइन। लाग्दैन। घन्टामा चढेर मिनटमा सेकेन्डमै तल झरिन्छ। ओली बाको अवस्था त्यही हो त। सर्वोच्च पदसम्म त उहाँ पुग्नु भयो त। देशको नागरिकको छोरो पुग्ने जुन अधिकार संविधानले दिएको छ त्यहाँसम्म पुग्नु हो। जुन हिसाबले जनताले माया 3 वर्ष पहिलेको आम निर्वाचनमा जुन हिसाबले जनताले, देशभरिको जनताले केपी ओलीलाई गरेका थियो, त्यस्तो तुलनात्मक हिसाबले त्यस्तो माया मलाई लाग्छ 15 सालको आम निर्वाचनमा बिपी कोइराला बाहेक कुनै पनि जननिर्वाचित प्रधानमन्त्रीलाई त्यतिको माया पाएको थिएन अहिलेसम्मको इतिहासमा। बिपी कोइरालाले त्यसलाई मेन्टेन अहिलेसम्म गर्नुभएको छ। इतिहासमा सबैले बिपी कोइरालाको नाम, उहाँको गल्तीले कु भएको होइन। हजुर, भएको होइन। उहाँको कमजोरीले होइन। एकदम होइन, राजा महेन्द्रको महत्त्वाकांक्षाले त्यो घटना भएको। त्यसैले बिपी कोइराला भन्दा त्यही हाराहारीमा माया पाएको हो केपी शर्मा ओलीले। तर बिपी कोइरालाले त्यो जनताको मायालाई जनताको हितमा प्रयोग गर्नुभयो। जीवन त्यसलाई जनमतलाई स्वीकार त्यो जनमतकै पछ्या लडिरहनु। तर केपी ओलीले त्यो जनमतबाट मातिनुभयो। त्यसैको परिणाम आज संसद विघटनको जुन निर्णय गर्नुभयो, त्यसैको मातेर सन्की पाराले जनताले माया गरेको देश चलाउनलाई हो, जनताले माया गरेको हाम्रो लागि केही गरिदिन्छ भनेर हो। तर उहाँले अब जनता एकहोरो मप्रति निष्ठावान छ, म जे गर्दा पनि हुन्छ भनेर लाग्यो उहाँलाई, त्यसैले मातिनुभयो। त्यसको परिणाम तपाईँ हामी सबै हेर्दैछौँ। पात्योपछि सिद्धियो भने जस्तो। अब यहाँले बिपीलाई जोड्नु हो। बिपी जस्तो महान व्यक्तित्व त नेपालमा फेरि अर्को जन्मेलान् त्यो भन्न सकिँदैनन्। उनको त अब खुट्टाको रौँ पनि बराबरी छैन। त्यो उहाँ महामानवसँग तुलनै नगरौँ। अहिले पनि ओली पक्षका विद्वान भनिएका व्यक्तिहरू के भन्छ भने देशमा राजनीतिक अस्थिरता आयो, अब कुनै पार्टीको बहुमत हुँदैन, जोड घटाउको खेल हुन्छ, 6 महिना सरकार परिवर्तन हुन्छ भनेर भन्छन् नि। 6 महिना त सरकार परिवर्तन हुँदैन। संविधानमा जुन व्यवस्था हामी सबैले मिलेर गरेका छौँ, उहाँहरू नै संविधान सभाबाट जुन संविधान बनाउनु भएको छ, त्यो संविधानमा एकचोटि यदि विश्वासको मत कुनै प्रधानमन्त्रीले पायो भने त्यसलाई 2 वर्षभन्दा पहिले हटाउन सक्छ। त्यसैले अब सरकार बदलिने कुरै हुँदैन त्यसमा। अब संसदको जोड घटाउको खेल जहाँ पूर्ण बहुमत कुनै पार्टीको हुँदैन, त्यहाँ गठजोडको सरकार बन्न स्वाभाविक नै हो। अलिअलि विकृति त आउँछ। त्यसै विकृतिलाई रोक्नलाई नेपालको जनताले नेपाल कम्युनिस्ट पार्टीलाई पूर्ण बहुमत दिएको हो। उहाँहरूले त्यसलाई सम्हाल्न सक्नु भएन। संसद विघटन हुनुमा केपी ओली जतिकै जिम्मेवार माधव नेपाल र प्रचण्ड पनि उहाँहरू पनि बराबरका जिम्मेवार, बराबरका दोषीहरू हुनुहुन्छ। अब उनकै कारणले देश अस्थिरतामा गएको हो। जनताले त दिएकै हो म्यान्डेट 5 वर्षलाई चलाउनलाई। त्यसैले उहाँहरू
अरूलाई दोष दिनुभन्दा केपी ओलीको सहयोगी जति साथीहरू हुनुहुन्छ, सल्लाहकार साथीहरू हुनुहुन्छ, उहाँहरूले अरूलाई दोष दिनुभन्दा आफै सोचिनु बेस हुन्थ्यो। त्यसैले यो भ्रमको खेती उहाँहरूकै हितको लागि पनि बेस हुन्थ्यो, देशको लागि पनि बेस हुन्थ्यो। त्यसैले अब भ्रमको खेती नछड्दा हुन्छ। जनता धेरै जागरुक छ, जनताले धेरै कुरा बुझिसकेका छन्। त्यसैले अब यो भ्रममा कोही पर्दैन जस्तो लाग्छ। मैले श्यामबाबु नबुझेको कुरा के हो नि, काठमाडौँमा बस्ने विद्वानहरू हामीभन्दा पनि बढी रहेछन् कि क्या कुनै। म जस्तै सबको एउटा पत्रकारले प्रष्ट बुझेको कुरा के हो भने, नेपाली जनताले स्पष्ट रूपले कम्युनिस्ट पार्टीलाई मत दियो। के को लागि? स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि, उन्नति प्रगतिको लागि, होइन, आफ्नो देशमा चाहिँ विकासको लागि, सुशासनको लागि, होइन, संहिताको लागि दिएको हो नि त। त पहिला दुई तिहाईको हाराहारीमा बहुमत दिँदाखेरि स्थिर सरकार बनाउन सक्नु भएन, तपाईँको कारणले अस्थिरता आयो राजनीतिमा। अब जुन हङ पार्लियामेन्ट बन्छ छ भनौँ न अहिलेको स्थितिमा, त्यसमा त स्वाभाविक छ जोडघटाउ गरेर सत्तामा तपाईँको भागवण्डा गर्छन् नै, होइन। तपाईँ स्थिर हुँदाखेरि स्थिर जन्म दिँदा तपाईँ अस्थिर बनाइदिनु भयो। अब झन् अस्थिर भनौँ राजनीतिक अब ऊ भएको अवस्थामा अब उहाँहरू मै हुने विद्वानहरू, होइन, सर्वोच्च अदालत गएर टेबलमा ठोकेर श्रीमान भनेर चाहिँ धारा र उपधाराका व्याख्या गर्नेहरूले त्यो कुरा किन नबुझेको जो मैले बुझेको छु। दाइ जरुरी छैन काठमाडौँमा बस्ने साथीहरू सबै विद्वान नै हुन्छ, सबै कुरा जानकार नै हुन्छ। जति तराईमा बसेका साथीहरू, जसरी दाइ सरोज खड्का नाम भनेको अब सानोतिनो नाम होइन। हामीले विद्यार्थी राजनीति गर्दाखेरि तपाईँको नाम पत्रकारिता जगतमा पनि राजनीतिज्ञमा पनि एउटा बौद्धिक वामपन्थी नेताको रूपमा हामी क्याम्पसमा छँदाखेरि दाइलाई चिन्थ्यौँ। त्यसैले अहिले त जति काठमाडौँमा विद्वान भन्ने खालकाहरू हुनुहुन्छ सबलाई म भन्दिनँ, तर केही विद्वान साथीहरू नेताको चाकरी गरेर विद्वान भएका हुन्। सर्टिफिकेट लिने बित्तिकै सबै कुराको जानकार भइन्छ भन्ने जरुरी छैन। त्यसैले धेरै साथीहरू आफ्ना आकालाई, आफ्ना नेतालाई खुस गर्नलाई पनि गलत व्याख्या गर्छ। त्यसले गर्दा देश दुर्घटनामा आउँछ। इमान्दारीपूर्वक जति देश बाहिर बसेर जसरी वीरगन्जका साथीहरू इमान्दारीपूर्वक जसरी देशलाई हेर्या हुन्छ, परिस्थितिलाई हेर्या हुन्छ, मलाई लाग्छ सत्ताको चकाचौँमा बसेका साथीहरू त्यस्तै परिस्थिति बुझ्या हुँदैन जस्तो लाग्छ। त्यसैले गलत अभिव्यक्ति उहाँहरूको आउँछ र गलत सल्लाहका कारणले देश दुर्घटनामा पर्छ। त्यसैको परिणाम अहिले उसको एउटा ऊ छ हिटलरको घरको बाहिर यहाँ झुट बोल्न पाइँदैन भनेर बोर्ड लेखेर रहेछ। हजुर। एक दिन हिटलरको बुवा आउनु भएछ हिटलर भेट्न। हजुर। बोर्ड देखेर दङ पर्नु भएछ। अनि हिटलर बोलाएर भन्नुभएछ के लेख्या, किन लेख्या? अनि यही हो, यहाँ त्यही हुन्छ। सबभन्दा झुटो मान्छे त्यही होस्, होइन। तँलाई जति बोल्न आउँछ तर तेरो जायज आउँछ त्यो पनि झुटाहरू हो। झुटो हुने ठाउँमा अनि यहाँ झुट बोल्न पाइँदैन लेख्ने। सत्य नै यही हो त, हिटलरले भनेर के सत्य नै यही, त्यो झुट बोल्ने ठाउँ हो, त्यसो भएर झुट बोल्न पाइँदैन भनेर लेखे, होइन। अहिले हाम्रो बुद्धिजीवीहरू आफै झुटा पनि काम गर्ने, झुटा पनि बोल्ने, जनतालाई चाहिँ ऐना अर्कै देखाउने। त्यस्तै हो दाइ। झुटा बोल्नुभन्दा पनि आफ्ना नेतालाई, आफ्ना आकालाई, जसलाई सर्वोपरि ठान्या हुन्छ त्यसलाई खुस गर्ने। खुस जसरी जारीले भन्नुभयो, हिटलरलाई पनि आफ्नो प्रशंसा मन पर्थ्यो। त्यसरी यहाँका नेताहरूलाई जो शीर्ष स्थानमा छन्, जो अध्यक्षहरू, प्रधानमन्त्री भएका साथीहरू, उहाँहरूलाई आफ्नो प्रशंसा बाहेक अरू केही सुन्नै चाहँदैन र आफूलाई प्रगति गर्नलाई धेरै साथीहरू त्यही दाइले भने जस्तै झुटो प्रशंसा गर्छ। त्यसले गर्दा गलत निर्णयहरू हुन्छ। त्यसको परिणाम जसरी हिटलरको परिणाम भयो त्यसरी नै त्यस्ता तानाशाहको अन्त त उसको दुःखदायी नै छ। अहिलेसम्म विश्व इतिहासले देखाएको कुरा हो। र म अहिले फेरि प्रधानमन्त्रीलाई नै जोड्छु प्रसङ्गमा। प्रधानमन्त्री केपी ओली जन्मदिन मनाउँदै हुनुहुन्थ्यो बालुवाटार प्रधानमन्त्री निवास। भव्य पार्टी थियो, खुसियाली थियो, नाचगाना सबै भइरहेको थियो। त्यही बेलामा अदालतको फैसला आयो। उहाँको अनुहारमा सिस्कन पनि आएन, अलिकति पनि उहाँको निधारमा प्रतिक्रिया आएन। उहाँको जति खुसी हुनुहुन्थ्यो
त्यति खुसी आफ्नो उसमा जानुभयो, 2-4 आफ्नो निकटको मन्त्रीलाई बोलाएर केही निर्देशन दिनुभयो, चुकाएर बस्नु। उहाँले त ठुलो झट्का हो नि त होइन यो। त्यसको पछाडि उहाँ तयारी अवस्था हुनुहुन्छ, केही म अदालत यस्तो गरेँ म यस्तो गर्छु, यस्तो गरेँ यस्तो गर्छु, उहाँ त पुरा प्लानिङको साथ तयार हुनुहुन्छ। हिजो दिउँसो एउटा कार्यक्रममा उहाँको जुन हिसाबले अभिव्यक्ति आयो, मान्य अधिवक्ताको राजनामा पनि कुरा जुन हिसाबले अभिव्यक्ति आयो, मान्य अधिवक्ताको राजनामा आयो, त्यो हिसाबले मलाई लाग्छ उहाँलाई आभास भइसकेका थियो सर्वोच्चले संसद पुनर्स्थापना हुँदैछ गर्दैछ भन्ने कुरा। त्यसैले त्यसको प्रि प्लानिङमा त उहाँ पहिलेदेखि बस्नुभयो होला। त्यसैले आशंका, दाइले भनेको कुरा, त्यसैले आशंका साथीहरूको मनमा छ। प्रधानमन्त्री ओलीले के सोच्दैछन्, यसपछि यो कदम उनको के हुनेछ, किन पहिलेको कदम पनि असंवैधानिक थियो, उहाँले पछि चाल्ने कदम पनि असंवैधानिक हुन सक्छ। तर देशमा एउटा द्वन्द्वको स्थिति सिर्जना हुन सक्छ। त्यसै गलत कदम चाल्नुभयो भने देशमा द्वन्द्वको स्थिति सिर्जना हुन सक्छ र त्यसको परिणाम अन्तर्गतवा जसले गलत गर्छ त्यसलाई भोग्नुपर्छ। होइन, त्यो गलत गर्नेले आफू त भोग्छ, देशले पनि भोग्नु पर्यो नि त। यहाँ त्यो त द्वन्द्वको स्थिति भयो भने, देशमा द्वन्द्वको स्थिति सिर्जना भयो भने नेपाल हाम्रो देशलाई नोक्सान त स्वाभाविक नै हो। विकास प्रक्रिया पुरै रोक्छ देशमा। 2051 सालमा तत्कालीन प्रधानमन्त्रीले माओवादीका केही मागहरू सम्बोधन गरिदिनु भएको भए देशले 20,000 25,000 नागरिक गुमाउनु पर्दैन होला होइन। केही माग आखिर आएर त्यो माग आएर अहिले सम्बोधन गर्नै पर्यो होइन। यत्रो दाइले कुरा एकदम सही हो। हाम्रो राजनेताहरू, हाम्रा नेताहरू जो सत्तामा हुन्छ समयमा माग सम्बोधन गर्दैन, पछि त्योभन्दा बढी माग सम्बोधन गर्नुपर्छ। दुईटा आन्दोलनको म कुरा दाइले उठाइसक्नुभयो, दुईटा आन्दोलनको कुरा गर्छु। एउटा माओवादी आन्दोलनको कुरा गर्छु। हाम्रै पार्टीका नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादीले माग राख्यो, माओवादीको माग उहाँले सम्बोधन गर्नु भएन, वास्तै गर्नु भएन। त्यसका कारण माओवादी जङ्गलमा बसे, देश अशान्तितिर गयो। अर्को कुरा म मधेस आन्दोलनको कुरा गर्छु। मधेस आन्दोलनको बेला पनि त्यो बेलाको मधेसी जनाधिकार फोरम गठन भएको थियो, एउटा संस्थाको रूपमा उहाँले गठन गर्दाखेरि हामी पार्टी बनाउँछौँ भन्ने सोच थिएन। त्यसमा सबै पार्टीका साथीहरू हुनुहुन्थ्यो त्यो बेला गठन गर्दा, काङ्ग्रेस कम्युनिस्ट सबै। उहाँहरूले पनि केही मागहरू राख्नुभयो नेपाल सरकार समक्ष, त्यो मागहरू पनि सम्बोधन भएन। त्यसको कारणले दुईचोटि मधेस आन्दोलन भयो देशमा। नेताहरू समयमा परिस्थितिलाई बुझ्न सकिरहेका छैनन्, नेताहरू समयमा आन्दोलनकारीको माग सम्बोधन गर्न सकिरहेका छैनन्। त्यसका कारणले देश दुर्घटनामा गइरहेको छ। हाम्रो देश अविकसित नै भनौँ, अविकसित हुनुको मुख्य कारण नेताहरूको अदूरदर्शिताको कारण नै हो। समयमा समस्याको पहचान गरेर सम्बोधन गरिदिया भए आज हाम्रो स्थिति अझ कति राम्रो हुन्थ्यो होइन। हाम्रो नेपालको मैले पहिला पनि धेरै पटक चर्चा गरेको छु। हजुर, हाम्रा नेपालमा सबै सङ्घर्ष, सबै आन्दोलन, सबै विद्रोहहरू सत्तासँग साटिएका छन्, एकदम कुर्सीसँग साटिए। त्यस हुनाले नेपाली जनताले अधिकार सम्पन्न हुन पाएनन् र हाम्रो के भन्छ भित्र भनौँ न पछाडि पारिएकाहरू कहिले पनि मूलधारमा आउन सकेका छैन। त्यसमा मधेस पनि पर्छ, हिमाल पनि पर्छ र पहाडका पनि केही समुदायहरू पर्छन्। र अहिले पनि राजधानी भनौँ न सिंहदरबारमा एकल जातीय हालिमुहाली छ होइन। त्यो एकल जातीयभित्र हामी पनि पर्छौँ भन्नु पर्दाखेरि, जातीय हिसाबले कुरा गर्दाखेरि। र हामी एउटा सञ्चारकर्मी, सामाजिक कार्यकर्ता भएकोले हामीले जातीयता कुरा उठाउँदैनौँ, गर्दैनौँ। त्यो हामीलाई लालसा पनि छैन। र त्यो एकल जातीय संस्कृति, एकल जातीय शासन सत्तालाई कायम राख्नको लागि विभिन्न किसिमले यिनीहरूले चाहिँ प्रलोभन दिएर केही समयको लागि थामथुम पारिदिनुको लागि मात्रै आन्दोलनका केही मागहरूलाई सम्बोधन गर्न ल्याएर आफूसँग केही दिन मिचाउने अनि फेरि सत्ताबाट फालिदिने, यो खेल त अहिलेदेखि विगतदेखि हुँदै आएको हो। त्यो दाइले भनेको कुरामा 100% सत्यता छ। किन भन्छु, जुन बेला मधेस आन्दोलन भयो, मैले मधेस आन्दोलनको कुरा गर्दैछु, त्यो बेला हाम्रो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूसँग मधेसी जनाधिकारका नेताहरूसँग
सम्झौता भयो, त्यो सम्झौता कार्यान्वयन भएन। त्यसका कारणले दोस्रो मधेस आन्दोलन भयो। पहिले मधेस आन्दोलनभन्दा बढी क्षति दोस्रो आन्दोलन भयो। त्यसकै उपज हो सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, सम्झौता गरेर धोका दिने। यस्ता थुप्रै उदाहरण हुन्छ। डाक्टर गोविन्द केसीको पनि हेर्नुहोस् त त्यस्तै उदाहरण हो। तर उहाँ गान्धीवादी मान्छे, उहाँको आन्दोलन सत्याग्रहको रूपमा हुन्छ। त्यसैले व्यक्तिगत उहाँलाई मात्रै नोक्सान हुन्छ, देशलाई नोक्सान। तर शासकहरू त्यहाँ पनि चुक्या छन्। उहाँसँग सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन। हरेक आन्दोलनकारीसँग नेपाल सरकारका सम्झौताहरू छन्, तर मलाई लाग्छ त्यो सम्झौताहरू कार्यान्वयन भएको मैले पाएको छैन। दाइले भनेअनुसार सत्तामा बसेका केही जाति विशेष मान्छेहरू सत्तामा छन्। सत्तामा बसेका जाति विशेष मान्छेहरूले यो सत्ता सदियोको लागि हाम्रो हो, हाम्रो रहिरहनेछ, त्यही मानसिकताका साथ सम्झौता पनि गर्छन् र सम्झौता गरिसकेपछि धोका दिन्छ। तपाईँले भूगोललाई हेर्नुहोस् न, जुन भूगोल हाम्रो संहिता बाँकी हो, हजुर, त्यसलाई पनि जातीयतालाई प्राथमिकता दिएर जुन हिसाबले संहिता आयो हाम्रो देशमा, प्रदेशमा पनि बन्यो, त्यो व्यवहारिक छैन। एकदम जातीयता हेरेर बनाइयो, जातीयता हेरेर अव्यवहारिक रूपले जुन सीमाङ्कन गरियो प्रदेशको, त्यो पनि पूर्ण रूपले अव्यवहारिक छ। अब यसलाई अभिले संहिता नै पूर्ण रूपले हाम्रो देशमा कार्यान्वयन भएको छैन। कानुनहरू थुप्रै छ, कानुनहरू लागू गरेका छैन, अध्यादेशहरू थुप्रै पेन्डिङमा परेको छ। प्रदेश सरकार पनि त्यस्तै असफल छ। केन्द्रीय सरकारले संविधानमा त अधिकार छ, तर केन्द्रीय सरकारले सबै अधिकार आफूमाथि खोसेर राखेको छ। त्यसैले जुन हिसाबले संहिताको कार्यान्वयन हुनुपर्थ्यो हाम्रो देशमा, हाम्रो दाइले भने जस्तै काठमाडौँमा बसेका शासकहरूले यो संहिताको यो अधिकार गाउँ-गाउँसम्म, घर-घरसम्म पुग्नुपर्छ, जुन मानसिकताका साथ संविधान बनाइयो, त्यो अधिकार काठमाडौँ बसेका शासकहरूले दिन चाहेनन्। भनेका छन् सिंहदरबार गाउँ-गाउँ, घर-घरसम्म पुग्योको भनेका छन्, तर भ्रष्टाचार मात्रै सिंहदरबारभन्दा गाउँ-गाउँ पुग्यो, अधिकार पुगेन। पहिलेभन्दा अहिलेको जनता जनप्रतिनिधिहरूसँग पीडित बढी छ। पहिले सजिलोसँग कामहरू हुन्थ्यो, गाविस छँदाखेरि सबै जनताको सजिलोसँग कामहरू हुन्थ्यो। त्योभन्दा अहिले अप्ठ्यारा छन्, धेरै अप्ठ्यारा छन्। गाउँका साथीहरूलाई काम गराउनलाई सुविधा जुन हिसाबले आउनु पर्थ्यो, संहिता आइसकेपछि जुन हिसाबले जनतालाई सहुलियत पाउनु पर्थ्यो, त्यो सहुलियतभन्दा दुःख बढी भएको छ र भ्रष्टाचार बढी बढेको छ। सिंहदरबारको भ्रष्टाचार सरकारभन्दा पनि गाउँतिर आएको छ, चारैतिर भ्रष्टाचार छ। अहिले भन्ने हो भने, इमान्दारीपूर्वक भन्ने हो भने, केन्द्र सरकार त्यतिकै भ्रष्टाचारमा लुप्त छ। प्रदेश सरकारको, हाम्रो प्रदेशको कुरा गर्ने हो भने, प्रदेश नम्बर 2 मा विकासको कामको बारेमा जताततै हाला छ, हामी त जाँदैनौँ। तर प्राय साथीहरू जो काम लिएर, टेन्डरहरू लिएर आउँछन्, पहिले नै कमिसन बुझाउनुपर्छ भन्छ। पहिले नै सीमित यति कमिसन बुझाएपछि मात्रै काम तिम्रो नाममा काम जान्छ। अनि केही अनि पेमेन्ट दिने बेलामा बाँकीको पेमेन्ट गर्नुपर्छ भन्छ। यति खुल्याम मैले अनुभव गरेँ, खुल्याम भ्रष्टाचार। यहाँकै उसमा म जोड्दै, हजुर, प्रदेश 2 सरकारले उत्पादक क्षेत्रमा लगानी बढी लगाएको छ। हजुर, पोखरी सौन्दर्यकरण, धर्मशाला निर्माण, त्यसमा बढी कमिसन होइन। अनि तपाईँको मन्दिर निर्माण, त्यो त अनुत्पादक क्षेत्र हो। मन्दिर बनाउनु सट्टा हस्पिटल बनाउनु, पोखरी बनाउनु सट्टा स्कुल बनाउनु, होइन, के भन्छ त्यो उहरू बनाउनु सट्टा धर्मशाला बनाउनु सट्टा पुल बनाउनु, सडक बनाउनुहोस्। पहिला जनताको आधारभूत आवश्यकता के हो? मलाई खान छैन, पेटमा अन्न छैन, म त्यो पार्कमा गएर मैले के गर्ने भन्छु। 1-2 योजनाहरू कार्यक्रमहरू लिएर आएको छ प्रदेश सरकार, तर त्यो खानेको भाँडो मात्रै छ। त्यसको नाममा प्रदेशभरिबाट पैसा उठाएको छ, मालपोतबाट सीमित मात्रामा त्यसको नाममा पैसाहरू कटिन्छ। एउटा त बेटी बचाऊ बेटी पढाऊ वाला अभियान छ, त्यो पनि खाउ कमाउ त्यो पनि मूल रूपमा त्यसको प्रगति कहीँ देखा परेको छैन। त्यो पनि पैसा आउँछ, कागजमा बिल बन्छ। अर्को मुख्यमन्त्री स्वस्थ अभियानको नाममा छ,
स्वच्छन्दा मुख्यमन्त्री स्वच्छता अभियानका कारणले देश यो प्रदेशको कुन ठाउँमा प्रगति भएको छ अहिलेसम्म हामीले हेरेका छैनौँ। बाहिर ठुलो लाग्छ, कार्यक्रमहरू हुन्छ, मन्त्रीको फोटो खादा उडाइन्छ, मन्त्रीको फोटो टाँसिन्छ, भाषणहरू हुन्छ, त्योभन्दा बढी अरू कहीँ कतै काम भएको छैन। त्यसैका कारणले प्रदेश नम्बर 2 को जनताले यो सरकार बनाएको हो। योजनाको नाममा पैसा खानलाई बनाएको हो। योजनाको नाममा मालपोतबाट देशभरिको साथीहरूसँग पैसा उठाउने अनि कागजमा कार्यक्रम मिटिङ भत्ता र गोष्ठीमा मात्र पैसा खाइराख्ने, कमिसन दिएपछि मात्र काम लिने, मधेसको कुरा गरेका छ, मधेसको सरकार बनेको छ र मधेसीहरूलाई दुख दिने काम मात्रै भएको छ। त्यसैले म यसमा जान चाहँदैन थिएँ। दाइले कुरा गर्नुभयो, भ्रष्टाचारको कुरा गर्दै गर्दै यो कुरा आयो। प्रदेश नम्बर 2 को सरकार पूर्ण रूपले भ्रष्टाचारमा लिप्त छ। यिनलाई डर पनि छैन। मलाई त कहिलेकाहीँ यो अख्तियार दुरुपयोग आयोग किन गठन भएको, केका लागि गठन भएको बुझ्नै सक्दैन। यिन कहाँ पनि निवेदन पर्छ, यिनले अनुसन्धानै गर्दैन। अनुसन्धानको नाममा यिनी पनि भ्रष्टाचारमा, पुरै अख्तियार पनि भ्रष्टाचारमा लिप्त छ। मलाई कहीँ भन्नलाई आशंका असोच छैन, किनकि भ्रष्टाचारको अख्तियार दुरुपयोग आयोगको काम के हो? यिनले केही ठुला नेताहरूले जो भ्रष्टाचारमा लिप्त छन् कारबाही गरे भए अरूलाई पनि त्यसले हेर्दा डर हुन्थ्यो। डरै छैन, कहीँ कतैलाई डर छैन। प्रदेश सरकार 2 नम्बर सरकारलाई त झन् डर छैन। केन्द्र सरकारको त्यही हाल हो, त्यो सबै देशभरिको साथीहरूले भयो। अनि स्थानीय सरकारको कुरा के गर्ने त? स्थानीय सरकारको महाराजाहरू त एसी गाडी बाहेक, एसीमा रुम बाहेक अरू कहीँ जाँदै जाँदैन। यिनलाई त देशका जनतासँग केही मतलब छैन। यिनी त सबै सीमा नागिसकेका छ। यस्तो स्थिति मैले हेरेको छु। त्यसैले यो समग्र रूपमा जनता सचेत हुन जरुरी छ। जनताले जनप्रतिनिधि छनौट गर्दाखेरि त्यसमा जनताहरूको पनि केही गल्ती छ जस्तो लाग्छ। जनताहरूले जनप्रतिनिधि छनौट गर्दाखेरि मासुको भरमा, दारूको भरमा, मासु र दारू खाएर पैसा लिएर जुन नन पोलिटिकल मान्छेहरूले जिताउँछ, त्यसैको परिणाम हो कि हामीले जुन हिसाबले हाम्रो देश प्रगति गर्नुपर्थ्यो, जुन हिसाबले स्थानीय निकायले काम गर्नुपर्थ्यो, जुन हिसाबले प्रदेश सरकारले काम गर्नुपर्थ्यो, त्यो हिसाबले काम गर्न सकिरहेको छैन। त्यसको खमियाजा हामी सबै जनताले भोग्नु परिरहेछ। अहिलेको भनौँ न अलिकति हाम्रो विषयवस्तु हजुरतिर मोडियो, त्यो चर्चा गराउन आवश्यक थियो। त्यो हाम्रो समाज विकासको अवरोधको एउटा ठुलो पाटो हो। हजुर, यहाँ के हो भने श्यामजी, तपाईँको हामी कहाँ भौगोलिक व्यवस्था पुनर्स्थापना भएपछि हाम्रा राजनीतिक कार्यकर्ताहरू, हाम्रा राजनीतिक दलका नेताहरू धेरै ठुलो सङ्घर्षबाट आउनुभएका होइन। उहाँहरूको पारिवारिक स्थिति एकदमै कमजोर थियो। धेरै नेताहरूको म नामै लिएर पनि भन्न सक्छु, उहाँको स्थिति एकदमै दयनीय थियो। चुनाव पनि लड्नुपर्ने, पार्टीले टिकट दिन्छ, चुनाव लड्नु पऱ्यो, जित्नु पनि पऱ्यो, खर्च हुन्छ। उहाँहरूलाई के गर्यो भने तस्करहरूले, ठेकदारहरूले चुनाव खर्च दियो, पकेट मनी दियो, छोराछोरीको पनि पढाइ खर्चहरू दिए। अनि उसले हाम्रा ती हिजो त्यो जुन त्यहाँ तपस्या बलिदान गरेर जेल जीवन काटेर आएका हाम्रा अग्रज नेताहरू ती तस्करहरूको, ती ठेकदारहरूको, माफियाहरूको एहसान मुनि पर्नुभयो होइन। उहाँहरूले भनेको काम गरिदिनु पऱ्यो, ठेक्का दिलाउनै पऱ्यो। चुनाव जितेर गएँ, म सांसद भएँ, मेरो क्षेत्रमा त केही बजेट आयो, कसलाई दिने मैले? जसले मलाई हिजो दिएको थियो। भ्रष्टाचार कहाँबाट छिर्यो एउटा पाटो यहाँलाई मैले भन्न खोजेँ। अब हुँदाहुँदै के भइदियो भने श्यामजी, अब ती ठेकदारहरूले, ती तस्करले राजनीति बुझे। अब तपाईँलाई मैले किन नपाल्ने? त्यो तपाईँलाई दिने खर्चले मै चुनाव जित्छु नि। त्यसपछि भयो हाम्रो देशका ठुला दलको टिकटको किनबेच होइन। पैसा दिएर टिकट किनी गएको 3 वर्ष अगाडि निर्वाचनमा पर्सी जिल्लामा देखियो होइन। उसले आम टिकट किन बिक्री भयो। वडा अध्यक्षदेखि मेयरदेखि लिएर गएर हजुरको विधायक सांसदमा सबै टिकट बिक्री हो। यो हामी क्लस्टर छ त्यो एकदम, त्यसमा केही छैन होइन। त्यो विकृति त्यहाँबाट छिर्यो, हामीले रोक्न सकेनौँ, हाम्रा अग्रज नेताहरूले रोक्न सकेनन्। अब आएर के भइदियो भने चुनाव जित्नको लागि ठुला नेताहरू
ओली जस्ता नेताले, शेरबहादुर देउवा जस्तो नेताले, प्रचण्ड जस्तो नेताले गुन्डा पाल्ने हैन, चुनाव जित्नै पर्यो, डन पाल्ने, 10, 20, 50 जना जमात लिएर हिँड्न सक्ने मान्छे पाल्ने, किन भन्दा चुनाव जित्न हैन। भनेपछि त विकृति त हाम्रो नेताहरू छिराइदिए नि त। अनि तिनीहरूले भ्रष्टाचार नगरेर के गर्छन्? जति विकृति भयो दाइ देशमा, दाइले भने, दाइले त सिरसिरवाल रूपले सबै कुरा राख्नुभयो। यसको प्रमुख जिम्मेवार हाम्रो राजनेताहरू नै जो पदमा गए, उनले दाइले भने जस्तै सुरुमा चन्दा लिए, त्यही तस्कर, त्यही बलेकिया, त्यही दलाल, त्यही प्लटरहरूसँग चन्दा लिएर चुनाव लडे। पछि त्यही प्लटरहरू यिनका नेता पनि भए, यिनकै नेता बने, यिनका नेता पनि भए। पछि अब यिनका माध्यमले हामी किन काम गराउने, सिधै माथिसम्म पुग्यो। यी बिगार्ने जिल्लाका नेताहरू यी हुँदै सबै डाइरेक्ट हाम्रो नेताको सम्पर्कमा गए। करोडौँ करमाराहरूको सिधै प्रधानमन्त्री निवासमा प्रवेश छ। ठुला नेताहरू जसरी नेताहरूको प्रवेश निषेध छ, तर पैसावालाको डाइरेक्ट प्रवेश छ। त्यो स्थिति छ हाम्रो देशमा। यसलाई कसरी अब यसलाई उ गर्ने भने यो अब आउँदा त यो नेतृत्व यसको नेतृत्व युवाहरूको काममा आयो नि त। अब केही हदसम्म यसको जिम्मेवार भन्ने हो भने नेताहरू त चुके। नेताहरू अब दोस्रो पुस्ता तेस्रो पुस्ताले यसलाई चाहिँ अब यसको सम्पूर्ण जिम्मेवार जनतालाई पनि भन्छ। जनताले पनि भोट दिने बेलामा पैसा खोज्न थाले, जनताले पनि भोट दिने बेला मासु खान चाहे, जनताले पनि भोट दिने बेलामा दारू चाहियो, जसले दारू मासु पैसा दिन्छ उसैलाई भेट। त्यो पनि बानी बिगार हामीले हो। त्यो बानी बिगारेको हामीले पनि, जनता पनि दोषी। त्यसको भुक्तभोगी जनता 5 वर्ष त्यसलाई भोग्नुपर्छ। एकचोटिको मासु दारू र पैसाका कारणले 5 वर्ष दुःख भोग्नुपर्छ जनताले। जो दोषी हुन्छ त्यसको सजाय त्यसले पाउँछ। गलत मान्छेलाई जनताले जिताउँछ, त्यसको सजाय जनताले पाउँछ 5 वर्ष। गलत मान्छेलाई नेताहरूले नेता बनाउँछन्, त्यसको सजाय पनि ती नेताहरू पाउने हो। आजकल जुन नेताहरूले तस्करलाई लिएर ठुला नेताहरू कहाँ जान्छन्, जुन नेताहरूले पछि त्यही नेताहरू कहाँ नेताहरूसँग काम गराउँदाखेरि यो मिडियम क्लासका नेताहरूले तस्करलाई समात्नुपर्छ। त्यो स्थिति जसले जहाँ गल्ती गरेको छ त्यसको सजाय त्यही पाएको छ। अब यसको समग्र रूपमा भन्ने हो भने दाइ यसको सबै खामियाजा जनताले भोग्नुपर्छ। गलत पोलिटिसियनहरू आउन थाले राजनीतिमा, गलत मान्छेहरू राजनीतिमा इन्ट्रेस्ट बढ्यो, पैसावालाको इन्ट्रेस्ट बढ्यो, सबै जतातता पैसावाला राजनीतिमा आए। त्यसका कारणले जुन विशुद्ध रूपमा राजनीति गर्छन्, जसले देश र जनताको लागि केही सोच बनाएका हुन्छन्, त्यस्ता साथीहरू पछाडि पर्दै जान्छ। त्यस्ता साथीहरूलाई त्यस्ता राजनीतिक त्यस्ता पछाडि जनताले चिन्न सक्नु पर्यो। यसको लागि युवाहरू दाइले भने जस्तै यसको लागि युवाहरू एकत्रित हुनु पर्यो। युवाहरूमा पनि 10 किसिमका सोचका साथीहरू छन्। धेरैले चाप्लुसी गर्न मन पराउँछन्। धेरै साथीहरू यस्ता छन्, मलाई केही पाओस् नपाओस् तर इमान्दारीपूर्वक बग्छु, जो गलत छ उसलाई गलत भन्छु, जो सही छ उसलाई सही भन्छु। त्यस्ता साथीहरू दुःख पनि पाएका हुन्छन्। जसले चाप्लुसी गर्छ त्यो प्रगति पनि गरेको हुन्छ। नेताहरू पनि चाप्लुस मन पराउँछ, नेताहरू पैसावालालाई मन पराउँछ। त्यसले गर्दा समग्र रूपमा हाम्रो राजनीति स्थिति, देशको राजनीति स्थिति बिग्रिनुको कारण यो समग्र कारण पनि हो राजनीति बिग्रिनु। हाम्रो राजनीति अलि भन्ने हो त्यसले गर्दा प्रदूषित हुँदै गइरहेको छ। भ्रष्टाचार लुप्त नेताहरू पदमा गइरहेछन्। त्यसले गर्दा जतातता भ्रष्टाचार जुन देखा परेको छ, अराजकता देखा परेको छ देशमा, त्यसका मूल कारण यी सबै हो। म निराशावादी छैन, मैले पनि यसभित्रबाटै आशा देखाएको छु। अहिले हाम्रो देशको राजनीतिमा कम्युनिस्ट काङ्ग्रेसमा गगन थापाहरू होइन, एकदम तपाईँहरूको के भन्छ प्रकाश शर्माहरू, के अरे प्रदीप पौडेलहरू होइन, रामकुमार झाँक्रीहरू, जस्तै के एकजना ऊर्जा मन्त्री पनि हुनुभएको थियो कम्युनिस्टको, गोकर्ण विष्ट जस्ता नेताहरू छन् अहिले आउँदो पुस्तामा। उहाँहरूसँग संवादहरू हुँदो रहेछ र उहाँहरू पनि यही अहिले मैले उठाएको कुराहरूमा संवाद गर्नुहुँदो रहेछ। एकदम। तर उहाँहरूले त्यो बलियो जनाधार बनाइसक्नु भएको छैन। उहाँहरूले अहिले पहिलो पुस्ता दोस्रो पुस्ता नेतालाई चुनौती दिन सक्ने स्थिति
उहाँको देखिएको छैन। मलाई लाग्छ आउँदा दिनमा उहाँहरूको अब बिस्तारै बिस्तारै उहाँहरू पनि स्थापित हुँदै जानुभएको छ। अहिलेको यो प्रतिगमनले उहाँहरूको योग्यता क्षमतालाई धेरै प्रफुल्लित गरिदिए पनि जनमानसमा उहाँहरू अलिकति देखिनु पनि भएको छ। म काङ्ग्रेस र कम्युनिस्टका युवा पुस्ताका नेताहरूको विषयमा मसँग अरू पनि त्यो लिस्टै थियो, मैले यहाँ सबै ल्याउन सकिनँ। र आशा गर्ने ठाउँहरू छ, एकैचोटि निराशा हुनु हुँदैन। हामीले राम्रो पाटो हेर्नुभन्दा पहिले नराम्रो पाटो हेऱ्यौँ लोकतन्त्र गणतन्त्रको, त्यो हाम्रो लागि अभ्यास हो, हाम्रो लागि एउटा शिक्षा हो। अब यस्तो गर्न हुँदो रहेनछ, यस्तो गर्न पर्ने रहेछ भनी पहिला राम्रो देखेर नराम्रो गएको भए धेरै दुःख हुन्थ्यो होला। पहिला दुःख भोग्यौँ, अब सुख दिन आउँछ होला आशा गरौँ होइन। म त आशावादी मान्छे, म त निराशा कहिले हुन्न होइन। यहाँलाई म भन्छु जति बिग्रियो त्यसलाई सपार्ने प्रयास गरौँ। बिग्रियो भनेर गाला हात राखेर रोएर भन्ने काम चाहिँ छैन। हामी सङ्घर्ष गर्न सिकौँ, मैले त्यही सिकेको छु। र अब अन्तमा हामीले खास गरी अहिलेको मूल विषय भनेको देशको जनताको अहिले सबै केन्द्रप्रति हाम्रो नजर टक्छ। योभन्दा अगाडि प्रदेश सरकारहरू पनि अस्थिर भइसकेका थिए। अब प्रदेश सरकारहरू पनि परिवर्तन होला तर स्थिर होला भन्ने त्यो पनि आशा गरौँ। र अहिले तत्कालको लागि भन्नुपर्दा म नेपाली काङ्ग्रेसलाई यहाँ जोड्छु। नेपाली काङ्ग्रेसको हातमा सत्ताको साँचो छ। तर मैले आज मात्रै एकजना नेपाली काङ्ग्रेसको ठुलै नेताको इन्टरभ्यू सुने। उहाँले के भन्नुभयो भने नेपाल कम्युनिस्ट पार्टी विधिवत दुई टुक्रा नभइसकेकोले हामी सशङ्कित छौँ होइन। दाइको कुरा दाइले सुरुमा कुरा गर्दाखेरि मैले पनि हिजो वीरगञ्ज एफएम र नारायणी एफएममा इन्टरभ्यू दिएँ। अहिले पनि विधिवत रूपमा म भन्छु नेपाल कम्युनिस्ट पार्टी एउटै छ। जबसम्म विधिवत रूपमा निर्वाचन आयोगमा दुईटा पार्टी जम्मा हुँदैन, दर्ता हुँदैन, तबसम्म नेपाल कम्युनिस्ट पार्टीले बहुमत छ र बहुमतको पार्टीले सरकार बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले अहिले सरकारको बारेमा नेपाली काङ्ग्रेसले सोचेको छैन। अब परिस्थिति बदलिँदै जान्छ, परिस्थिति कस्तो स्थिति क्रिएट गर्छ पार्टी। यदि नेपाली कम्युनिस्ट पार्टी फुट्यो, यदि फुटेको खण्डमा जुन स्थिति अहिले छ नेपाल कम्युनिस्ट पार्टीको, त्यही स्थितिमा फुटेको खण्डमा दुई पार्टी भएको खण्डमा नेपाली काङ्ग्रेस बिना सरकार बनाउने स्थिति सम्भावना छ। या त नेपाली काङ्ग्रेस सरकारमा जानु पर्यो या त बाहिर बसेर समर्थन गर्नु पर्यो। बिना नेपाली काङ्ग्रेसले सरकार बन्ने स्थिति अहिले जुन स्थिति छ, पार्टी यदि फुट्यो भने हुँदैन। त्यो स्थितिमा नेपाली काङ्ग्रेसको नेताहरूले केन्द्रीय समितिले संसदीय दल छ पार्टीको, उसले जे निर्णय गर्छ हामी सबै पार्टीका साथीहरू, हामी त सिपाही छौँ, सिपाही हौँ नेपाली काङ्ग्रेसका, हामी सबै पार्टीका साथीहरूले त्यसलाई आत्मसात लिएर हामी अगाडि बढ्छौँ। नेपाली काङ्ग्रेसबाट दुईवटा धार देखियो, वैचारिक धार। यसलाई म वैचारिक धारै भन्छु, यसलाई स्वार्थको धार भन्दिनँ, वैचारिक धार भन्छु। के अरे सभापति शेरबहादुर देउवाजी चाहिँ जति बढी फाइदा हुन्छ काङ्ग्रेसलाई त्यो खेमासँग जाने भन्ने भित्री मनसाय बुझिएको छ। र वरिष्ठ नेता पौडेल सहितका नेताहरू चाहिँ होइन, प्रतिगमनकारीहरूसँग हात मिलाउनु हुँदैन। उनीहरूसँग हात मिलाउनु भनेपछि प्रतिगमनकारी भनेको अब केपी ओली नै ठोकेर भनौँ होइन, त्यो समूहसँग हामीले हात मिलाउनु हुँदैन। हामीले चाहिँ प्रचण्ड नेपाल समूहसँगै अब एउटा आउँदा दिनका लागि सहकारी गर्नुपर्छ भन्ने उहाँको मनसाय दुई किसिमको देख्यो। अब त्यो त ठुलो पार्टीले एउटा स्पष्ट एउटा भन्ला एक हप्ताभित्र त पिक्चर साफ हुन्छ। त्यसमा अब उनीहरू हामीले अड्कड गर्ने हो। अहिले नेताहरूले कस्तो निर्णय गर्छन्। अहिले पनि प्रधानमन्त्रीको कसरत भनेको आफै सत्तामा टिकिरहने भन्ने छ। र एउटा उहाँकै भित्रबाट के कुरा आयो भने ओली पक्षकै म बनेन भने देउवा बनेन भने शेरबहादुर बन्नुहुन्छ, त्यो एउटा ललिपप फाल्या हो कि? ललिपप नै हो, मको कुरै आउँदैन, त्यहाँ मको कुरै आउँदैन। जसले बहुमत गर्छ ऊ प्रधानमन्त्री हुन्छ। अहिले नेपाली काङ्ग्रेस पनि वाच गर्दैछ, नेताहरूको अभिव्यक्ति पनि आएकै छ। जबसम्म विधिवत रूपले नेपाल कम्युनिस्ट पार्टी दुई टुक्रा आउँदैन तबसम्म हाम्रो पार्टीको नेताहरूको विश्वास छ भने कम्युनिस्टहरू काम निकाल्छन्, फाइदा लिन्छन्, फेरि यिनीहरूको पर्यो भने आफ्नो ठाउँमा गइदिन्छ। जुन बेला नेपाल कम्युनिस्ट पार्टी र नेकपा एमाले र माओवादी पार्टीको एलायन्स भयो, त्यो बेला माओवादी पार्टी नेपाली काङ्ग्रेससँगै सरकारमा थियो। एउटा पार्टीसँग सरकार बनाउने, अर्को पार्टीसँग एलायन्स गरेर चुनाव लड्ने, यस्तो दुधारो चरित्रको पार्टी
मैले अहिलेसम्म हेरेको छैन। यस्तो निर्णय पनि विचित्रको निर्णय रहेछ। यो निर्णय पनि हामीले हेरेका छैनौँ। स्थानीय निकाय चाहिँ लड्ने, संसदीय निर्वाचन चाहिँ फुटेर लड्ने। त्योभन्दा पनि एउटा पार्टीसँग सरकारमा बस्ने, अर्को पार्टीसँग एलायन्स गर्ने। त्यसैले विश्वासको खाल्डो छ कम्युनिस्ट पार्टीसँग। प्रचण्डजीसँग त झन् प्रचण्डजी के गर्नुहुन्छ भन्ने त्यो कुरा हाम्रो नेताहरू पनि भन्छ। प्रचण्डजी कुन बेला के निर्णय गर्नुहुन्छ त्यसको ठेकान छैन। त्यसैले विश्वासको खाल्डो छ। त्यसैले नेताहरू आफै निर्णय गर्नुहुन्छ, नेताहरू सक्षम हुनुहुन्छ निर्णय गर्नलाई। के गर्दाखेरि काङ्ग्रेसलाई फाइदा हुन्छ, के गर्दा स्थिर सरकार बन्न सक्छ। कमसेकम 2 वर्ष बाँकी जुन पार्लियामेन्टको 2 वर्ष छ, त्यो 2 वर्षको लागि स्थिर सरकार कस्तो निर्णय गर्दाखेरि बन्छ, त्यसमा नेताहरू मलाई चाहिँ बुद्धि पीडा हुनुहुन्छ। त्यो हिसाबले निर्णय गर्नुहुन्छ अनि जुन निर्णय गर्नुहुन्छ त्यसमा पुरै पार्टी साथ गराउँछ। मैले पहिल्यै पञ्चायतकालमै कम्युनिस्ट नेताहरूको त्यहाँ त्यतिखेर पनि नेपाल कम्युनिस्ट पार्टी 2-3 धार 4 धारमा विभाजित थिए। एक पार्टी एउटा धारको नेता अर्को धारसँग भेट भइरहन्थ्यो मेरो। उहाँहरू के भन्नुहुन्थ्यो नि, हेर कम्युनिस्ट पार्टी कुट्नु र जुट्नुको कुनै ठेगान हुँदैन। दिनभरि झगडा गर्छन्, लत्रम जुत्रम पनि गर्छन्, बेलुका एउटै कोठामा एउटै ढोकामा छिर्छन्, एउटै थालमा भात खान्छन्। त्यसैले काङ्ग्रेस अहिले सशङ्कित छ। त्यसैले काङ्ग्रेस सशङ्कित छ। कुन बेला अहिले 2 ठाउँमा लडेका छन्, मान्छे जम्मा गरिकन एकअर्कालाई गाली गरेकै छन्। कुन बेला एक भइदिन्छन्, हामी मिलेर सरकार बनाउँछौँ भनिहाल्छन्। त्यसले गर्दा मलाई लाग्छ काङ्ग्रेस पार्टी सशङ्कित छ र हतपत वाच गर्दैछ के निर्णय गर्छ नेपाल कम्युनिस्ट पार्टीले, त्यो हिसाबले नै काङ्ग्रेसले पनि निर्णय गर्छ। हवस् त, आजको समय सिद्धिसकेको छ। यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। हाम्रो राष्ट्रिय इस्युमा हामीले कुरा गऱ्यौँ, प्रदेश स्तरको स्थानीय स्तरको नै हामीले यहाँ संवादहरू गऱ्यौँ। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। यसै गरी हामी अरू साथीहरूसँग पनि, अरू राजनीतिक पार्टीका साथीहरूसँग बहस छलफल, नागरिक समाजका अगुवाहरू सबैसँग गर्ने नै छौँ। वर्तमान अवस्थाबाट नेपाली जनता जानकार हुनुपर्छ, उहाँहरूले थाहा पाउनुपर्छ देशमा के भइरहेछ, कसो भइरहेछ। हाम्रा स्थानीयदेखि केन्द्रका नेताहरूको सोच र बुझाइ, उहाँहरूको सन्देश के छ त्यो जनतासँग पुग्नुपर्छ भन्ने धारणाले मैले यो कार्यक्रमलाई निरन्तरता दिइरहेको छु। र दर्शकहरू, आजको हाम्रो निर्धारित समय सकिसकेको छ र अहिले विशेष गरी देशको राजनीति घटनाले फेरि कोल्टी फेरेको छ। योभन्दा अगाडि विघटन भएपछि र अहिले फेरि उल्टिएपछि राजनीतिक घटनाक्रममा अलिकति फेरि कोल्टी फेरेको छ। यो विषयमा हामी 1 हप्ता 15 दिनभित्रै सबै पिक्चरहरू त हामी नेपाली जनता सामने आइसकेका हुन्छ। तबसम्म घटनाक्रममा जे जसो हुँदै जान्छ यहाँहरूसँग हामी पुर्याउने हाम्रो जमर्को गर्छौँ। यति भन्दै आजको जनसरकार कार्यक्रमबाट मेरा अतिथि श्याम पटेल सहित म पशुता सरोजका पनि बिदा हुन्छु। हवस् त, नमस्कार।